राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। तपाईं हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। न्युजको दुनियाँमा हर न्युजका आफ्नै महत्त्व र प्रभाव हुन्छन्, तर हामी न्युजको भिडबाट देश र जनताको जीवन दैनिकीमा सर्वाधिक महत्त्व र प्रभाव राख्ने न्युजको श्रृङ्खलाका साथ पस्किरहेका छौँ टप न्युज अफ द डेमा। दर्शकवृन्द, आजको टप न्युज हो नयाँ सत्ता गठबन्धनबारे मुख्य विपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीको आन्तरिक छलफल सम्बन्धी प्रसङ्ग। जनता समाजवादी पार्टीको बैठक अहिले चलिरहेको छ। प्रधानमन्त्री विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा उपलब्ध जसपा पदाधिकारीले बिहिबार भएको 3 दल बीचको वार्ताबारे छलफल गरेका हुन्। प्रधानमन्त्री केपी ओली विरुद्ध उभिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र स्पष्ट दुई मत रहेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 3-4 दिन अझै चल्ने बताउनुभयो। बैठक प्रारम्भ भयो, छलफल सुरु भएको छ र अब भोलि पर्सितिर फेरि कन्टिन्यू छ बैठकहरू लगातार चलि नै रहेछ। बैठक एन्ड भएको छैन, निष्कर्षमा पुग्ने बालाई छलफलमा भइरहेछ। यही सरकारमा जोइन हुने भन्ने जस्तो बुझिएको छ नि बाहिर, के हो त्यो असम्भव कुरा हो। किन असम्भव? प्रतिगमनकारीसँग क्रान्तिकारी कहिले मिल्छ र? क्रान्तिकारी र प्रतिगमनकारी एकै ठाउँमा हुन सक्छ र? बैठकमै कन्ट्राडिक्सन भयो भन्ने छ नि? छैन, बैठकमा छलफलै त प्रारम्भ भएको छ। हैन, महन्त ठाकुर र यता राजेन्द्र महतो त्यो तपाईको कुरा नहो। मेरो कुरा के हो भने अहिले छलफल प्रारम्भ भएको छ र चाहिँ के छ, अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन। कहिलेसम्म बन्धक राख्नु त्यस्तो? अब हामीले बन्धक राखेकै छैन। दर्शकवृन्द, संसदको चौथो ठूलो दल जसपाभित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा छन् भने उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा उभिएका छन्। जनता समाजवादी पार्टीले केपी ओली सरकारलाई समर्थन गर्ने हो भने ओलीको सरकारले सामान्य बहुमत पुर्याउन सक्छ। यसका लागि केपी ओलीले महन्त ठाकुर लगायतका जसपाका नेताहरूलाई फकाउने र रिजाउने हदैसम्मका प्रयास जारी राखेका छन्। जसपाभित्र एकमतले ओली सरकारलाई समर्थन गर्ने निर्णय भएमा अहिले गैर ओली नेतृत्वको सरकार बनाउने कांग्रेस, असन्तुष्ट एमालेको माधव नेपाल समूह, माओवादी केन्द्रको प्रयास हात्ती आयो फुस्सा हुन सक्छ। खासमा सत्ताको चाबी अहिले जनता समाजवादी पार्टीकै हातमा छ, तर जसपा ओलीतिर कि देउबातिर भन्नेमा आफै कुहिरोको काग बनिरहेको छ। यद्यपि जसपाले नयाँ सत्ता गठबन्धनका लागि कांग्रेस र माओवादीसँग पनि गत शुक्रबारदेखि औपचारिक छलफल भने थालिसकेको छ। दर्शकवृन्द, कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने सहमति जुटाउन 3 दलको बैठक सम्पन्न गर्यो। सरकार गठनको पहलमा नेपाली कांग्रेसले लिएको अग्रसरतामा जनता समाजवादी पार्टीले समर्थन गरिसकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि औपचारिक पहल सुरु गर्दा आफैमा अनिर्णयको बन्दी बनिरहेको छ। चौथो ठूलो दल
जनता समाजवादी पार्टी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार नेकपा माओवादी र जनता समाजवादी पार्टीसँग नयाँ सरकारको समीकरणबारे औपचारिक छलफल गर्नुभएको थियो। सभापतिको निवास बुढा नीलकण्ठमा भएको 3 दलको बैठकमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी र जनता समाजवादी पार्टीको बीच सत्ता समीकरणको विषयमा छलफल भएको थियो। सभापति देउवाले कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै सो सम्बन्धमा धारणा माग गर्नुभएको थियो। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा माओवादी सकारात्मक रहे पनि जसपाका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका छन्। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै जसपाका अध्यक्ष महन्त ठाकुरले पहिलो पटक कांग्रेसको तर्फबाट सरकार गठनको प्रस्ताव आएकोले त्यसबारे पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको बताउनुभयो। पहिलो पटक चाहिँ सरकार बनाउने प्रस्ताव आएको छ। हामीले यस विषयमा कुनै छलफल गरेको छैन। अब जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ त्यो चाहिँ अहिले जो प्रधानमन्त्री हुनुहुन्छ ओलीजी उहाँले अगाडि बढाइदिनु भएछ, फाइल उहाँको पासमा गइसकेको छ र त्यस विषयमा कुरा गर्दाखेरि हामी पनि गर्छौँ। त्यसलाई चाहिँ पोजिटिभ नै छौँ, पहिला पनि नेगेटिभ थिएन। सानो दल भए पनि अहिले संसदीय गणितको कारण जनता समाजवादी पार्टीलाई ओलीतिर कि देउवातिर भन्ने छनौट गर्ने अवसर छ। सत्ताका लागि दुवै हातमा लड्डु हात पर्ने स्थितिमा छ जनता समाजवादी पार्टी। जनता समाजवादीले समर्थन नदिए कांग्रेसको आफ्नो नेतृत्वमा सरकार बनाउने सपना पनि भ्यागुतको धार्ने साबित हुन सक्छ। तर ओलीतिर जसपाको समर्थन हुन पनि सजिलो अवस्था छैन, किनभने ओली सत्तामा समर्थन गर्न नहुनेमा पनि जसपाभित्र फरक मत राख्नेहरू प्रभावशाली छन्। जसपाको कारण सरकार गठन प्रक्रिया रोकियो नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा जसपाका अध्यक्ष महन्त ठाकुरको प्रतिक्रिया अलि फरक थियो। होइन, मात्र सिम्पल उहाँले सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भन्ने थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौं के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोच्छौं के गर्ने हो। दर्शकवृन्द, ओली सरकारलाई नहटाए पनि नहुने, हटाउन पनि नसक्ने बडा पेचिलो बाध्यतामा छ नेकपा माओवादी केन्द्र। नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले बैठकमा नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव सभापति देउवाले गरेको बताउनुभयो। प्रधानमन्त्री ओली सर्वसत्तावादी भएको र उहाँले राज्य सत्ता कब्जा गर्न खोजेको भन्दै देउवाले ओलीबाट लोकतान्त्रिक चुनाव हुन नसक्ने भन्दै ओलीको विकल्पमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जसपाका नेता ठाकुरले पहिलो पटक औपचारिक रूपमा नेपाली कांग्रेसले केपीको विकल्पमा नयाँ सरकार बनाउने प्रस्ताव अगाडि सारेकाले सो प्रस्तावका बारेमा छलफल गरेर निर्णय लिनुपर्छ भन्ने धारणा राखेको नेता श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी आफ्ना नेताहरूमाथि लागेको मुद्दा र बन्दी रिहाईको विषयमा पनि नेता ठाकुरले कुरा राख्नुभयो। नेकपा माओवादीले भने देउवाको प्रस्तावलाई सकारात्मक लिएको उहाँले बताउनुभयो।
बैठकको प्रारम्भमै बैठकका आयोजक नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवाजीले नेपाली कांग्रेसको निर्णय कि नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति अर्थात् नयाँ सरकार बनाउनका निम्ति छलफल गरौँ, तपाईहरुको धारणा के छ भनेर प्रस्ताव राख्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि सामान्यतया जुन सरकार भए पनि साँच्चै चुनाव गराउने हो भने त्यति फरक पर्ने स्थिति हुन थिएन होला, तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्, पुलिस सेना कर्मचारी सारा अङ्गहरूलाई आफ्नो पार्टी र आफ्नो कमान्ड व्यक्तिगत कमान्डमा चलाउन खोज्दैछन्। त्यसकारणले यसरी यस्तो सर्वसत्तावादी प्रधानमन्त्रीको हातबाट लोकतान्त्रिक चुनाव हुन सक्दैन, त्यो कोणबाट नै सोचेर हामीले नयाँ सरकार बनाउनुपर्छ भनेर भनेका हौँ। त्यसैले नेपाली कांग्रेसको यो प्रस्तावमाथि तपाईहरुको सहयोगको अपेक्षा गर्दै धारणा बुझ्न चाहन्छु भनेर प्रस्ताव राख्नुभयो। त्यसपछि जसपाको तर्फबाट उहाँहरूले पहिलो पटक औपचारिक रूपमा नेपाली कांग्रेसले केपी को सरकारको विकल्पमा नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपा भित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौँ। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो। यो औपचारिक प्रस्ताव आइसकेपछि त्यसैले छिट्टै हाम्रो पार्टीको छलफल गर्छौँ र छलफलबाट निर्णय लिन्छौँ भनेर भन्नुभयो। र उहाँले आफ्नो केही चासो र सरकारहरू पनि अगाडि सार्नुभयो। अब यो विभिन्न आन्दोलनका मा चलेका मुद्दाहरू फिर्ता लिने वा बन्दीहरू रिहा गर्ने लगायतका विषयहरूमा पनि आफ्नो सरकार व्यक्त गर्नुभएको छ। हाम्रो पार्टीको तर्फबाट हामीले यो संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको र क्रियाकलाप गरिरहेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ भनेर भन्यो र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः 3 पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भयो। दर्शकवृन्द, अहिले केपी ओलीको सरकार माओवादीको समर्थन पाएको सरकार नै हो। प्रधानमन्त्री ओलीले माओवादीलाई समर्थन फिर्ता लिन चुनौती दिनुभएको छ, तर माओवादी ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन पनि नसक्ने, समर्थन गरेर सत्ता सहयात्रा पनि गर्न नसक्ने चेपुवामा छ। आफूहरूले ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार गठन गर्नुपर्छ भन्ने कुरा आफूहरूले गर्दै आएको भन्दै माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले नयाँ सरकारले संविधानको रक्षा गर्ने प्रतिबद्धता गर्नुपर्ने बताउनुभयो। सरकारलाई दिएको समर्थन फिर्ता कहिले लिने भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले ओलीको विकल्पको सरकार बन्ने सुनिश्चित भएपछि सरकारलाई दिएको समर्थन फिर्ता गरेको बारे औपचारिक जानकारी गराउने स्पष्ट पार्नुभयो। राजनीतिक पार्टीका नेता मित्रहरूलाई पनि धेरै पटक भनिसकेका छौँ। पहिलो कुरो त
हाम्रो संयुक्त सरकार चाहिँ पार्टी एकता हुनुभन्दा अगाडि आम निर्वाचनपछि भएको हो। त्यो बेलामा हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्छौँ भनेर पत्र औपचारिकमा दिएका थियौँ। त्यो संयुक्त सरकार थियो जस बेलामा हाम्रो समर्थन थियो। त्यस पछाडि 75 जेठ 3 गते हाम्रो दुई पार्टीको एकता भयो र एकीकृत पार्टी बन्यो। त्यस पछाडि हामीले सम्बन्धित निर्वाचन आयोग र संसद सचिवालय हाम्रो पार्टी एकता भएको र एउटै पार्टी बनेको जानकारी दियौँ। त्यसपछि यो सरकार अदालतले पनि व्याख्या गरेको र राष्ट्रपतिले पनि पत्रमा उल्लेख भएअनुसार 76-1 को सरकार बन्यो। 76-1 को सरकार बनिसकेपछि पछिल्लो अवस्थामा अदालतको यही फागुन 23 गतेको आदेशले हाम्रो पार्टीलाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनायो। त्यस पछाडि हामीले यो सरकारलाई समर्थन गरेका छैनौँ, हाम्रो समर्थन रहेको छैन। तर पनि अदालतले अहिले यो सरकारले त्यस अर्थमा संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 1 महिनाभित्र चैत्र 23 गतेभित्र चाहिँ विश्वासको मत लिनुपर्ने थियो भन्ने हाम्रो भनाइ हो। त्यो नलिएरै अवैधानिक बन्यो भन्ने पनि हाम्रो तर्क थियो। तर अहिले अदालतले त्यसको बारेमा फेरि अर्को रिट कसरी कुन मार्फत त्यहाँ पेश भयो त्यो रिटमा चाहिँ दरपीठ गरेर त्यो चाहिँ अब लागू हुँदैन भनेको कारणले हामीले समर्थन नरहेको जानकारी त हामीले दिन्छौँ। तर हाम्रो कुरा प्रश्न के छ भने राजनीतिक अन्योलको स्थिति देशमा कायम नरहोस्। त्यसैले दुईटा अवस्थामा, एउटा हामी सकभर अहिले जसरी छलफल चलिराखेको छ केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौँ। यो राजनीतिक पार्टीहरूको बिच छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रियाभन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौँ। 1, 2 यदि कथम कदाचित यो बहुमतको सरकारको सुनिश्चितता भएन, अब नहुने नै भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौँ। दर्शकवृन्द, मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले नयाँ सरकार गठन सम्बन्धमा काङ्ग्रेसले गरेको पहल स्वरूप बसेको पहिलो बैठक सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। छलफल पुरै सकारात्मक भएको भन्दै जसपाले छिट्टै निर्णय गर्ने र अर्को बैठक पनि चाँडै नै बस्ने विश्वास आफूले लिएको बताउनुभयो। केन्द्रीय समिति बैठकले संस्थागत रूपमा गरेको निर्णय अनुरूप काङ्ग्रेसले छलफल अघि बढाएको र नयाँ सरकारको समीकरणको सम्बन्धमा सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला, उपसभापति र महामन्त्री लगायतको उपस्थितिमा साझा रूपमा सरकार गठनको प्रस्ताव गरिएको प्रवक्ता शर्माले स्पष्ट पार्नुभयो। शेरबहादुर देउवाको निमन्त्रणमा आज नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टीको बीचमा सत्ता समीकरणको सन्दर्भमा भर्खरै छलफल सम्पन्न भएको छ। यो प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारलाई विदाई गरेर नयाँ सरकार निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा भएको प्रथम औपचारिक बैठक हो। यो बैठकमा पार्टीका सभापति शेरबहादुर देउवाले सबैलाई स्वागत गरिसकेर नेपाली काङ्ग्रेस पार्टीको केही दिन अगाडि सम्पन्न बैठकले नयाँ सरकार बनाउनलाई अग्रसरता लिने, नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्ने गरी त्यो सरकार निर्माण गर्नलाई पहल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयको सन्दर्भमा सार्वजनिक रूपमा पनि तपाईहरुले विवरण प्राप्त गर्नुभएको छ। तर आजको बैठकमा औपचारिक रूपमै तपाईहरु समक्ष हामी प्रस्ताव राख्दछौँ र तपाईहरुले यो प्रस्ताव उपर राख्ने धारणापछि परिपक्व ढङ्गले, साझा ढङ्गले एउटा निर्णयमा पुगौँ, निष्कर्षमा पुगौँ भनेर उहाँले प्रस्ताव गरिसक्नु भएपछि नेकपा माओवादीबाट त्यो प्रस्तावलाई सकारात्मक रूपमा लिनुको अलावा हामी यो विषयमा सुरुवातदेखि नै प्रष्ट छौँ र
कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको विदाई नै अहिलेको राष्ट्रिय राजनीतिको सबैको आशा अपेक्षा अहिलेको जिम्मेवारी हो भन्ने सन्दर्भमा उहाँहरूले प्रष्ट धारणा राख्नुभयो। जनता समाजवादी पार्टीका तर्फबाट महन्त ठाकुरजीदेखि उपेन्द्र यादवजीदेखि अन्य साथीहरू जतिले विचार राख्नुभयो उहाँहरूको साझा रूपमा उहाँहरूको मत चाहिँ औपचारिक रूपमा प्रस्ताव बल्ल प्रस्तुत भएको छ। यसबारेमा हामीले विधिवत रूपमा बैठक बसेर निर्णय गरिसकेका छैनौँ। त्यसकारणले हामीलाई केही समय चाहिन्छ र हामी चाँडै नै यसबारेमा निष्कर्षमा पुग्छौँ भनेर भन्नुभयो। सारमा तपाईँहरूलाई भन्दा नयाँ सत्ता समीकरणको सन्दर्भमा औपचारिक रूपमा बसेको यो प्रथम बैठक तीनवटै दलका बीचमा बडा हार्दिकतापूर्वक नयाँ सन्दर्भमा प्रवेश गर्नुपर्छ भन्ने सन्दर्भमा एक खालको मनोवैज्ञानिक एकताको वातावरण बनेको छ। तर यसलाई विधिवत रूपमा निर्णयमा र निष्कर्षमा पुगेर थप कदम अगाडि बढाउने सन्दर्भमा जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्नेछौँ भन्ने खालको सम्भावना आज विकसित भएको छ। नयाँ सरकार बनाए पनि चुनाव नै उपयुक्त विकल्प हो भन्ने सभापतिको तर्फबाट त्यस्तो प्रस्ताव आएको हो र अहिले नारायण काजी श्रेष्ठले त चुनाव एउटा उपयुक्त विकल्प हुँदै थियो तर केपी ओलीकै नेतृत्वमा चाहिँ किन जानु भनेर भन्नुभएको छ, त्यस्तो हो र? अब बैठकमा म आफै पनि सहभागी छु र नेपाली काङ्ग्रेस पार्टीको सभापतिले बैठकमा राख्नुभएको विषय नै भनेको हामीले केन्द्रीय समितिको बैठकले निर्णय गरेका छौँ, संस्थागत निर्णय हाम्रो त्यो हो। त्यो निर्णय बमोजिम हामी नयाँ सरकारको सन्दर्भमा पहल प्रारम्भ गरेका छौँ र त्यो सरकार बनाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा बनाउन हामी प्रस्ताव गर्दछौँ उहाँले भन्नुभएको छ। यद्यपि यो स्वाभाविक हो कि बैठकमा कुरा हुँदै गर्दाखेरि अहिले यो प्रक्रियामा गइसकेर पनि आखिर ढिलो चाँडो मुलुक त निर्वाचनतर्फ जान्छ। निर्वाचनतर्फ जाने भन्ने विषयमा जाँदै गर्दाखेरि यो समीकरणको विषय पछाडि बल्ल त्यो विषयमा हामी प्रवेश गर्ने हो, मुलुकले प्रवेश गर्ने हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अहिले चाहिँ यो आज बोलाइएको बैठक सत्ताको नयाँ समीकरणको सन्दर्भको लागि पहल गर्नका लागि थालिएको बैठक हो। यसमा चाहिँ नारायण काजीजीले के सुन्नुभयो अथवा के रूपमा उहाँले राख्नुभयो वा के फरक बोल्नुभयो मैले सुन्न पाइनँ। तर नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनसँग सम्बन्धित विषय होइन, समीकरणको सन्दर्भमा हामीले जे निर्णय गरेका छौँ केन्द्रीय समितिले त्यो निर्णयलाई संस्थागत रूपमा गरेको निर्णयलाई पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला अनि पार्टीका उपसभापति दुवै, महामन्त्री दुवै लगायत सबै नेताहरूको उपस्थितिमा साझा रूपमा चाहिँ प्रस्ताव गरिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार बनाउनुपर्छ भनेर भएको यो पहिलो बैठक हो। यसअघि पार्टीले आन्तरिक र द्विपक्षीय छलफल गरे पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने बारेमा संयुक्त ढङ्गले बहस छलफल गरेका थिएनन्। यसरी पहिलो पटक तीन दल काङ्ग्रेस, माओवादी र जनता समाजवादीले थालेको छलफल पुनः निरन्तर हुन सकेको पनि छैन। नयाँ सरकार बनाउने तीन दलीय सहमति पनि भइसकेको छैन। त्यसैले आफू बहुमतमा रहेर वा बलियो भएर होइन, प्रतिपक्ष काङ्ग्रेस, माओवादी र जनता समाजवादी दल एकताबद्ध नहुनुको फाइदा केपी ओलीको सरकारलाई भइरहेको छ। सत्ता समीकरण र सत्ता गठबन्धनका सकसका विविध पक्षहरूबारे हाम्रो फलोअप जारी रहनेछ। हस्त दर्शकवृन्द, यिनै प्रसङ्गहरूका साथ आजको टप न्युजको बिट मार्ने बेला भएको छ। हस्त टप न्युजको अहिलेको श्रृङ्खला यति नै। तपाईँ न्युज नेपाल टेलिभिजन, फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टप न्युजका अन्य टप न्युजहरूको श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। आजको टप न्युज श्रृङ्खलाबाट म प्रस्तोता विरोध कार्की सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।